यमशिशी आफैले अगाडि बढाउने अनि यमशिशीको बारेमा मेरो पूरा समर्थन छ भने भन्ने अनि शर्त के राख्ने भन्दाखेरि सभामुखलाई निकाल माधव नेपाल सहित 14 जनालाई निकाल त्यो पार्टीको दर्ता खारेज गर्देऊ त्यसपछि उनी माथि मुद्दा लगाऊ पाँच दलीय गठबन्धन तोड हामीलाई मुख्यमन्त्रीहरू केही देऊ हामीले भनेको मान्छेलाई मन्त्री बनाइदेऊ यही छ देशको समस्याको बारेमा चिन्ता हो भने यहाँ लेखेको यहाँ उहाँले जारी गरेकोलाई हेर्ने हो भने त्यो त यो त बेग्लै कुरा हो देश दुई देश बिचको सम्बन्धको कुरा हो त्यो सम्बन्धको कुरालाई एक ढङ्गले टुङ्गो लगाउँ भन्न सकिँदैनथ्यो त्यसो हुनाले हामीले यो प्रेस वक्तव्यमा सबै कुरा क्लियर के गरेका छौँ भने एमसिसीको सम्बन्धमा अनेक विभिन्न कारणले गर्दाखेरि विवादहरू सृजना गरिए सृजना भए र यो सृजना गर्ने पहिलो व्यक्ति भनेको केपी ओलीको सरकारका मन्त्रीहरू स्वयं केपी ओली हुन् किन त्यस्तो आयो जब यसमा आइपिएसको कुरा जोडियो इन्डो पेसिफिक स्ट्रेटेजी त्यो कुरा जोडिसकेपछि यसले समस्या खडा गर्यो यहाँ तपाईँले पढ्नुभएकै छ कि त्यही बेलामा त्यतिखेरै वास्तवमा भन्नुहुन्छ भने दरबार मार्ग स्थित पेभिलियनमा आयोजित कार्यक्रममा यही केपी ओलीका मन्त्रीहरूले र विभिन्न ठाउँमा उनीहरूले आइपिएसको सन्दर्भमा चर्चा पनि गरेका थिए र यसको नेपाल सदस्य राष्ट्र भयो भन्ने कुरा प्रकाशित पनि भयो अनि यो सत्य होइन यो यदि जनता सडकमा नउत्रिएको भए यदि हामीले जबरजस्त रूपमा आवाज नउठाएको भए अमेरिकाकै प्रतिनिधि यहाँ नेपालमा आएर डेभिड जे रेन्जले यो आइपिएस अन्तर्गत रहेको भन्ने कुरा बोलेको हामीले सुनेका छौँ ती सबै कुराको आधारमा हुँदैन भन्ने कुरा नभनेको भए अहिले तपाईँले सुन्दै हुनुहुन्छ कि अहिले त्यो अहिले त्यो नाम हटाइयो त्यसलाई अमेरिकाले एमसिसीको सूचीबाट हटाएको कुराहरू हामीले सुन्यौँ नेपाली जनता अलि ढुक्क भए कुरो त के हो भन्दाखेरि हामी स्वतन्त्र र असङ्घ परराष्ट्रनीतिमा अगाडि बढ्न चाहन्छौँ हामी सबै मित्र रा सबैसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ सबैको हामीसँग हामी सबै सहयोगको सम्बन्ध राख्न चाहन्छौँ त्यसको कुनै दुई मत छैन अहिले त कुरो के भएको हो भन्दाखेरि जनतामा एक ढङ्गको आशंका खडा भयो र आशंका सृजना गर्ने काम स्वयं केपी ओलीले भए गरे त्यो आशंकालाई निमित्यान्न पार्नका लागि चल्नुपर्ने कामै गरेनन् धारे हात लगाए जनतालाई दोष दिए पार्टीभित्रका नेता कार्यकर्तामाथि लाञ्छना लगाए मैले मेरो कामको ढङ्ग पुगेन मेरो बुद्धि पुगेन भनेर आत्मालोचना कहीँ गरेनन् त्यस हुनाले यी सबैले समस्या खडा गरेको हो